नमस्कार, मानिस हामीले हामी सबैले सधैँ आनन्दै आनन्दमा रहिरहनलाई मुख्य रूपले दुईटा उपाय छन्। ती मुख्य दुई उपायमध्ये पहिलो र श्रेष्ठ उपाय हो परमात्माको ज्ञान गरेर, परमात्मालाई राम्ररी चिनेर, परमात्मासँग एकता गरेर, परमात्मादेखि आफू अलग होइन है भन्ने जस्तो जानेर, अर्थात् आफू वास्तवमा परमात्मा नै हो है भन्ने यस्तो ज्ञानशास्त्र आदिबाट जानेर, परमात्मादेखि अभेदले एक रूपले रहिरहनुबाट सदाकालीन आनन्दै आनन्द अर्थात् परमात्मानन्द सबैका लागि सधैँ मिलिरहने हुन्छ। यो चाहिँ नि स्थायी उपाय हो, एकचोटि गरेपछि त्यो सधैँको लागि हुन्छ, सधैँ स्थायी रूपमा आनन्दै आनन्द रूपमा थिति भइरहन्छ। यस्तो थितिमा आफ्नो जो प्रारब्धको शरीर हो, आफ्नो भोगभाग हुँदासम्म आफ्नो ठाउँमा पूर्ववत अर्थात् पहिले झैँ रहिरहन्छ र शरीरको भोगभाग समाप्त हुने समयमा शरीरको विसर्जन हुन्छ। तर जो परमानन्द हो, परमात्मानन्द रूपले, परमात्मादेखि अभिन्न रूपले, त्यो चाहिँ नि सदा सर्वदाका लागि सधैँ रहिरहने हुन्छ। किनकि अहिले वर्तमानमा नै परमात्मानन्द निरन्तर पाइरहन सक्नुको कारणले शरीर रहँदासम्म पनि अथवा शरीरको शेषपछि पनि सधैँ रहिरहने हुन्छ। यो हो अत्यन्त राम्रो कुरा। यो संसारका हामी जो कोहीले पनि हामी गर्न सक्छौँ, त्यो गर्ने अवसर ए मनुष्य जुनी हो, त्यसमा पनि वर्तमान समय हो, त्यो हामी सबैले चाहेमा गर्न सक्छौँ र गर्नुबाट नै हाम्रो परम कल्याण हुन्छ। अर्को दोस्रो आनन्दै आनन्दमा रहिरहने उपाय हो, त्यो शरीर रहँदासम्म विषयानन्द रूपले अर्थात् विषयसँग सम्पर्क राखेर पनि विषयदेखि रहित यसरी रहिरहनु अर्थात् आनन्द रूपले रहिरहनु, त्यो विषयमा रहिरहँदा पाइने जो आनन्द हो त्यो पनि वास्तवमा त स्रोत त परमात्मा नै हो। किनकि आनन्द पाउने स्रोत मुहान सूत्र त परमात्मा नै हो सबैको लागि। तर अब विषयकालमा त्यो चाहिँ नि त्यसको छाया रूपमा, जो मूल आनन्द हो परमात्माको, त्यसको छाया रूपमा पनि आनन्दै आनन्द मिलिरहने हुन्छ। यस सन्दर्भमा अब मुख्य आनन्दै आनन्दमा रहनलाई त परमात्माकै लक्ष्य राख्नु पर्यो, परमात्माकै भावना गर्नु पर्यो। यसको लागि हरेक क्षण क्षणमा ईश्वरको भरोसामा रहेर, ईश्वरको यादपूर्वक परमात्मामा अभेद रूपमा रहिरहनु पर्यो। यो त सबैभन्दा ठुलो कुरा हो। दोस्रो जो छ, शरीरको स्वस्थतालाई ख्याल गरेर अर्थात् आफ्नो आयु उमेर हुँदासम्म, शरीर रहँदासम्म आनन्दै आनन्दमा रहिरहनलाई, यसको लागि परहेजकै साधना लिनुपर्ने हुन्छ। परहेजबाट नै हामीले आनन्दै आनन्दमा आफ्नो जीवनकाल चल्दा पनि रहँदा पनि हामीले लिइरहन सक्ने हुन्छौँ। यसको लागि के भने, जो छ आफ्नो
जो बाँकी जीवन छ त्यो बाँकी जीवनमा हामीले यो पथपरेजलाई मुख्य रूपले लिने लिनको लागि यो पथपरेज अर्थात् परहेज परहेज र पथपरहेजमा केही भिन्नता छ। पथपरहेज भन्नाले जस्तो बिरामी अस्वस्थ हुँदाखेर कति कुराहरू बारेर अनि त्यो सन्चो हुनप्रति उन्मुख गर्ने तरिकालाई पथपरहेज भन्ने विशेष शब्द परेको हुन्छ भने परहेज भनेको हरेक कुरामा आफ्नो स्वास्थ्य सुलभको लागि राम्रोको लागि अपनाइने अनुकूल विभिन्न वातावरणहरू यस्तो जो हो यस्तो जो प्रयास हो यो चाहिँ परहेज अन्तर्गत आउँदछ। र अहिले हाम्रो प्रसङ्ग छ यो परहेजको। परहेज मुख्य रूपले 12 वटा छन्, 12 प्रकारका छन्, 10 दी 12। अब यो चाहिँ नि कस्तो छ भने यो 12 वटा जुन छ यो परहेजका आधारहरू साधनहरू उपायहरू यो सबैको लागि सम्भव छ गर्नलाई। हामी संसारमा जे जति छौँ सबैलाई यो सम्भव छ र अति सजिलो पनि छ। हामी सबैले हामी गर्न सक्छौँ। त्यो गर्नुबाट के हुन्छ भने आफ्नो जीवनमा जो आफ्नो वृत्ति छ व्यवसाय छ जो कामधाम छ त्यसको साथसाथै हामीले यी 12 वटा उपायहरू अपनाएर यो पथपरेजका उपायहरू अपनाएर हामीहरूले आफ्नो आयु अवधि रहँदासम्म हामीले यसलाई आनन्दै आनन्दमा रहिरहन सक्छौँ। अब आनन्दै आनन्दमा रहिरहनलाई मुख्य त परमात्मामा रहिरहनु र अर्को परहेजलाई अपनाएर जीवनको अवधिसम्म काममा लाग्दा लाग्दै पनि आनन्दको अनुभव गरिरहन सक्नु। र यस सन्दर्भमा हामीले मुख्य धारणा एउटा के बनाउनु पर्छ भने हामी चाहिँ नि सधैँ आशावादी चाहिँ हुनुपर्छ। हामी निराशावादी हुनु हुँदैन। यदि निराशावादी हुन्छौँ भनेदेखि यी प्रयत्नहरू काम नलाग्न पनि सक्छन्। त्यसैले हामी सधैँ आशावादी हुनुपर्छ। आशावादी कस्तो भन्दाखेरि परमात्मालाई लिएर आशावादी। सामान्यतया के छ भने मानिसको धारणा एक दिन मर्नै पर्छ, जतिसुकै गरे पनि त्यस्तै हो, जस पाइने होइन, आफूले राम्रै गर्दै गयो अर्कोतर्फ जस मात्रै आइरहन्छ, निन्दा मात्रै आइरहन्छ, दुःख मात्रै आइरहन्छ, अनेक किसिमको चिन्ता डर, बरु मर्न पाए हुन्थ्यो, काल पनि किन नआएको होला भन्ने यस्तो चाहिँ दुखेसो यस्तो चाहिँ पोख्नु यो चाहिँ ठिक होइन। यसको साथसाथै एक दिन मर्ने नै हो, जति गरे पनि आखिरी बुढो हुनै पर्छ, बुढो भएपछि मर्नै पर्छ भन्ने यस्तो जो धारणा छ यस्तो धारणालाई चाहिँ हटाउनु पर्छ। यो एकदमै जरुरी कुरा हो। यो जो भावनाहरू छ यो त शरीरलाई लिएर भनेको कुरो हो नि त। यो त 50-100 वर्षका अवधिलाई लिएर भनिएको कुरा हो। हामी त वास्तवमा आत्मा हो नि। आत्मा भनेको त अमर हो। अमर भनेको त सधैँ रहिरहने हो नि। सधैँ रहिरहनेलाई अमर भन्छ। यसरी हामीले आफूलाई शरीरको जीवनसँग सीमित नराखेर बरु हामी के भने हामी त यो जीवन रहित आत्मा हो अर्थात् देह रहित आत्मा हो भनेर शास्त्रमा जीवन मुक्ति देह मुक्तिको बाटो देखाएको छ। अर्थात् शरीरको जीवन हुँदा हुँदै पनि जीवन मुक्त भएर रहिरहन सकिन्छ है। त्यसमा कामकाज यथावत चलिरहन्छ, आफ्नो थिति परमात्मामा रहिरहन्छ, यस्तो पनि बताएको छ नि त। यसै गरिकन देहको थिति जति कालसम्म भोगभाग छ कामधाम छ त्यो यथावत चलिरहन्छ, तर यो अवधिमा पनि हामी सबै चाहेमा देहमुक्त भएर पनि परमात्माले परमानन्द रूपमा रहिरहन सक्छौँ, यस्तो पनि बताएको छ नि। त्यसैले राम्रो कुरा जो छ त्यसलाई लिनु पऱ्यो नि। जो राम्रो कुरा बताएको छ त्यो
अरूलाई बताएको त होइन, त्यो त हामीलाई नै बताएको। यसैले हरेक राम्रा कुरा त आफूले लिनु पऱ्यो नि, किनभने सबै कुरा सुधार गर्ने अवसर चाहिँ मनुष्य चोलामै हो, त्यसमा पनि वर्तमान जीवनमै हो। किनकि वर्तमान त आफ्नो अधीनमा छ नि, आफ्नो हातमा छ नि, आफूले जे चाह्यो त्यो हामी गर्न सक्छौँ र गर्नुपर्छ। त्यस कारणले हाम्रो धारणा के हुनु पर्यो भने आत्मा रूपले आफू वास्तवमा यो चाहिँ नि बाल्य अवस्था, युवा अवस्था, वृद्ध अवस्था, मर्न अवस्था, यी वास्तवमा के हो भने यो त नाटक मात्रै हो। नाटक त के हुन्छ भने नाटक गरुन्जेलसम्म मात्रै हो, तर नाटक गर्ने जो अभिनय गर्ने जो पात्र हो त्यसको मूल स्वरूप त अर्कै हो नि। अथवा मतलब अब लोग्ने मान्छे भएर आइमैको नाटक गर्ला त आइमै भन्ने त नाटक गर्दासम्म मात्रै हो नि त। आइमैको ड्रेस लगाउनुको पहिला त ऊ पुरुषै हो, आइमैको ड्रेस निकालेपछि पनि ऊ पुरुषै हो, वास्तवमा आइमैको ड्रेस लगाइरहँदा पनि ऊ वास्तवमा पुरुषै हो, र उसले भित्रबाट आफूलाई त पुरुषकै मानिरहन्छ, तर बाहिरबाट स्त्री रूपमा महिला रूपमा ड्रेस लगाएर हाउभाउ गरेर उसले नाटक गरिरहेको हुन्छ। ठिक त्यस्तै हाम्रो वास्तव स्वरूप त या दृष्टान्तमा पुरुष भने जस्तै परमात्मा हो, महिला भने जस्तै संसार हो। हामी संसारमा नाटक गरिरहेका छौँ, राम्रो एउटा भूमिका खेलिरहेका छौँ आफ्नो ठाउँमा बसेर, तर पनि हाम्रो वास्तव स्वरूप त परमात्मा हो नि। किनकि नाटक त सधैँकाल रहिरहने होइन, कुनै बेला सुरु भयो त्यो कुनै बेलामा अन्त्य हुन्छ, यो त क्षणिको। तर हाम्रो सदाकालीन त यो नाटकको पहिलेको परमात्मा हो, नाटक पछिको परमात्मा हो, नाटकको बेलामा पनि हामी परमात्मै हो भन्ने कुरालाई हामीले लिएर यस्तो रूपमा न हाम्रो बाल्य अवस्था हो, न हाम्रो युवा अवस्था हो, न हाम्रो वृद्ध अवस्था हो, न हाम्रो मरण अवस्था हो। हामी चाहिँ के हो भने बाल्य अवस्थाको पनि मूल रूप परमात्मा हौँ, युवा अवस्थाको पनि मूल रूप परमात्मा हौँ, वृद्ध अवस्थाको मूल रूप पनि परमात्मा हौँ, र यो मृत्यु र मृत्यु पछिको जो हो त्यो पनि वास्तवमा हामी परमात्मा नै हौँ। यस्तो रूपमा हामीले धारणा चाहिँ बनाइराख्नुपर्छ, तब नै हामी आशावादी हुन सक्छौँ र हामीले हरेक पुरुषार्थ गर्नलाई हामी अगाडि बढ्न हाम्रो मन सधैँ तयार हुन्छ। त्यस कारणले हामीले चाहिँ नि आशावादी भएर सधैँ आनन्दै आनन्दमा रहिरहनलाई परमात्माले मुख्य लक्ष्य राखेर हरेक काममा ईश्वरको भरोसा गरेर र यो जीवनकालसम्म र जहाँसम्म जहिलेसम्म रहन्छ तहाँसम्म 12 सूत्रहरू उपायहरू परहेजकालाई अप्नाएर हामीले चाहिँ आफूलाई सबैलाई सुखी गराउनै पर्छ, यसबाट नै परम कल्याण हुन्छ। ती 12 पहिलो परहेजको उपाय हो सुताई। यो सुताई भनेको सुत्नु निद्रासँग सम्बन्धित छ, हामीले त्यति महत्त्व यसलाई दिएका छैनौँ, तर यो सबैभन्दा महत्त्वपूर्ण छ यो सुताई भन्ने कुरा, किनकि यो त शरीरको लागि ऊर्जा हो, शक्ति हो, शक्तिको स्रोत निद्रा हो, सुताई हो। सुताई निद्रा किन लाग्छ भने दिनभरि हामी काम गरेका हुन्छौँ, या मानसिक रूपले या शारीरिक रूपमा हामी व्यस्त रहन्छौँ, बिहान उठेदेखि नसुत्दासम्म, त्यसैको थकाइ हो निद्रा भने। त्यसैले हाम्रो सबै थकानहरू मेटिन्छ सुत्दाखेरि, र हामीलाई अनि त्यसपछि फेरि हामी नयाँ शक्ति जोस जागर हामी प्राप्त गर्छौँ, फेरि अर्को दिन हामी व्यस्त हुन्छौँ। त्यस कारणले यो सुताई भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ। र सुताईको लागि नियम के हो भने दिन र रात जो प्रकृतिले छुटाएको छ त्यो रात चाहिँ सुत्नकै लागि हो, दिन चाहिँ काम गर्नकै लागि हो। र हामीले रातमा कति समय आराम विश्राम गर्नुपर्छ भन्ने सन्दर्भमा रुखमा बस्ने चरालाई हामीले चाहिँ उदाहरण लिनुपर्छ, यसलाई गुरु मान्दा पनि हुन्छ। ऊ चाहिँ नि सूर्य अस्त भएपछि ऊ चाहिँ आफ्नो गोडमा बसेर आफ्नो विश्राम लिइहाल्छ, र बिहान सूर्योदयको बेलामा ऊ उठ्छ अथवा केही समय पहिला उठ्छ, र दिनभरि ऊ व्यस्त रहन्छ, सधैँ निरोगी रहन्छ। त्यस कारणले यो सुताईको सन्दर्भमा चरालाई, रुखमा बस्ने चरालाई गुरु मान्दा पनि हामीलाई धेरै उपकार हुन्छ। र यो 24 8-8 हामीले छुट्याउनुपर्छ, 8 निद्रालाई, 8 आफ्नो व्यक्तिगत कामधामलाई, र 8 अरूको परोपकार सार्वजनिक कामधामलाई,
यसरी आठ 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 दिने सोह्र आठ दिन आउँछ यसरी हामीले बनायौँ भने पनि ज्यादै राम्रो हुन्छ। अर्थात् छोटकरीमा सुताई अत्यन्त महत्त्वपूर्ण हुन्छ, यसमा हामीले ज्यादै जोड दिनुपर्छ, मान्यता दिनुपर्छ, अप्नाउनुपर्छ। यो आजको प्रसङ्ग र बाँकी प्रसङ्ग हाम्रो भोलि हुनेछ। तबसम्मलाई नमस्कार।